नमस्कार, सुनगावा खबरमा म निरुके हारलाई हार्दिक स्वागत छ। खबर शुरू गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा चियापान समारोह सम्पन्न। कर्णालीवासीलाई सुखी र खुशी बनाउन सरकार लागि परेको मुख्यमन्त्री शाहीको उद्घोष। सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेडको 17 वार्षिक साधारण सभा सम्पन्न। सहकारीलाई उत्पादनमुखी बनाउनु पर्नेमा मन्त्री केसीको जोड। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन अन्तिम चरणमा। प्रदेश सभाका 41 बैठकबाट 20 विधेयक दर्ता। क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानको 12 हप्ता सम्पन्न। अभियान प्रभावकारी भएको भन्दै 7 दिन नगरवासीलाई अभियन्ताहरूको आग्रह। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समिति सरकार विरुद्ध थप कडा बन्दै। सरकारले दिएको विवरणको अध्ययन गर्न उपसमिति गठन। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेशका जनतालाई सुखी र खुशी बनाउन सरकार लागि परेको भन्दै सबैलाई हातेमालो गर्न अपील गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वीरेन्द्रनगरमा आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले प्रदेशमा विकासको मूल फुटाएर सुखी प्रदेश र धनी प्रदेश बनाउने अभियानमा सहभागी भइदिन सबैलाई आग्रह गर्नुभएको हो। र अब हामीले मुख्य गरिकन हामीले यो कर्णाली प्रदेशको विकास र यसको समृद्धिका सपनाहरू देखेर अगाडि बढिरहेका छैछौँ र ती सपना पुरा गर्नका लागि हामीसँग सोच, पुरानो मानसिकता, पुरानो संस्कृति, पुरानो संस्कारको आधारमा हामी अगाडि बढेर यो प्रदेश बनाउन हामीले सक्दैनौँ। र त्यसो गर्दा हाम्रा केही सोचहरू, हाम्रा केही काम गर्ने तरिकाहरू, केही हाम्रा पुराना आदतहरू, यी सबैले हामीले बदलेर अहिलेको आवश्यकता चाहिँ के हो, आवश्यकतालाई परिपूर्ति गर्ने सोचको विकास, क्षमताको विकास गरेर मात्रै यो प्रदेशको विकास र समृद्धि सम्भव छ। यो अभियानमा हामी सबै लाग्नेछौँ र समयको चाहिँ महत्त्वलाई हामीले बुझ्नेछौँ र यो प्रदेश बनाउनका लागि हामीले अगुवाई नगर चाहिँ यो प्रदेश बन्न सक्दैन। हामी सबै त्यसको यो प्रदेश निर्माणको चाहिँ एउटा अभियानकर्ताको रूपमा हामी सबै अगाडि नबढ्न सम्भव छैन। यसका लागि पनि विशेष भूमिका हामी सबैको आवश्यकता छ। यसका लागि एकता आवश्यकता चाहिँ छ। हामीले भावनात्मक एकता, एकजना कार्यमा हाम्रो एकता, सबै क्षेत्रमा हाम्रो एकताबाट मात्रै सम्भव छ। एकताका लागि, भावनात्मक एकताका लागि एउटा आधार चाहिँ पनि हो। आधार तयार पार्नका लागि पनि हामीले यो प्रकारको जमघट मैले हामीले गरेका छौँ। यही ढङ्गले वस्तुले छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश स्वालाले विधिवत रूपमा कार्यक्रमको सञ्चालन गर्दै चियापान समारोहमा सरिक हुन सम्पूर्ण व्यक्तिहरूलाई आग्रह गर्नुभएको थियो। कर्णाली प्रदेश सरकारका मन्त्रीहरू, प्रदेशसभा सांसदहरू, प्रदेश सरकारका प्रमुख सचिव, सचिवहरूसँगै नागरिक समाजदेखि सरकारी निकायका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले सहकारीलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित सिद्धार्थ बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको 17 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री केसीले सहकारी कर्णाली प्रदेश सरकारको प्रमुख प्राथमिकता रहेको भन्दै सहकारीलाई उत्पादन क्षेत्रमा जोड्दै आर्थिक समृद्धिमा रूपान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री केसीले सहकारी मार्फत आर्थिक रूपान्तरण सँगै सामाजिक र सांस्कृतिक रूपान्तरण समेत गर्नुपर्ने बताउनुभयो। सिद्धार्थ बहुद्देश्यीय सहकारी संस्थाले हालसम्म उत्कृष्ट काम गरेको भन्दै आगामी दिनहरूमा सहकारीलाई उत्पादनमुखी बनाउन आग्रह गर्नुभयो। सहकारीका माध्यमबाट अहिले समृद्धि सम्भव छ। हामीले समृद्धिको नारा लाउँदै गर्दाखेरि, समृद्धिको आवाज उठाउँदै गर्दाखेरि समृद्धि सहकारीका माध्यमबाट सबैभन्दा सम्भव छ, नजिक छ। हामीले यही संश्लेषण गरेका छौँ कर्णाली प्रदेश सरकारले। त्यसो हुँदा कर्णाली
प्रदेशको समृद्धिका लागि सहकारी अभियान भन्ने नारा हामीले बनाएका छौँ र कर्णाली प्रदेशको समृद्धि र विकास सहकारीका माध्यमबाट गर्ने हाम्रो अभियानलाई यस्तै सहकारीहरूका कारण सफल तुल्याउन सकिन्छ भन्ने विश्वास मलाई लागेको छ। कर्णालीको ब्रान्ड दिएर, यो सिद्धार्थ सहकारीको ब्रान्ड दिएर प्याकेजिङ गरौँ र हामीले बिक्री गरौँ। एउटा कोसेली गृह सिद्धार्थ सहकारीको नाममा, बहुद्देशीय सहकारीको नाममा एउटा सहकारी के अरे कोसेली गृह बनाउन सकिन्छ। त्यो तपाईँ यो गर्दै गर्दाखेरि धेरै महिलाहरूले रोजगारी पाउनेछन्, धेरै युवाहरूले रोजगारी पाउनेछन्। अनि नै कर्णाली समृद्ध, अनि नै कर्णालीबाट गरिबी भाग्न सक्छ। नत्र त गरिबीले हामीलाई सधैँ नै आक्रमण गरि नै रहेछ, गरिबीले गरिबी सधैँ हाम्रो अगाडि आइ नै रहनेछ र गरिबले हामीलाई सधैँ नै यो कर्णाली गरिबी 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 भनेर बोलिरहनु पर्ने, त्यो खालको निज भएर आफूले हेपिएको महसुस गर्नुपर्ने स्थिति हुन सक्छ। त्यस्तै संस्थाको 17 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरती विष्टले सिद्धार्थ बहुद्देशीय सहकारी संस्थाले जनजातिको प्रतिनिधित्व गर्दै यस क्षेत्रको आर्थिक समृद्धिमा महत्वपूर्ण भूमिका खेल्दै आएको भन्दै शुभकामना व्यक्त गर्नुभयो। यो सहकारी अगाडि बढ्नुमा आदिवासी जनजातिहरूको सहभागिता सबभन्दा महत्वपूर्ण कुरा हो। आदिवासी जनजाति, अझ त विशेष गरी महिला समुदायहरू, आदिवासी जनजातिहरूको विशेषता भनेकै सामूहिकता मनपर्ने हो कि। धेरै सहकारीहरू छन् ती कति धेरै सहकारीहरू छन् ती सहकारीमा प्रायः जसो सहकारीहरू झोलामा छन्, ती सहकारीका अफिसहरू झोलामा छन्। सहकारी हुँदैन सबै हुने कुरा होइन, सहकारी बनाउनु नै ठुलो कुरा होइन। सहकारी बनाइसकेपछि त्यो सहकारीलाई सफलतापूर्वक अगाडि बढाउने ठुलो कुरा हो र सहकारी भनेकै मलाई मलाई लागेको चाहिँ मन मिल्नेहरूको एउटा जमघट हो, मन मिल्नेहरूको एउटा सङ्गठन हो। सङ्गठनको जरुरी हुन्छ, त्यो सङ्गठन भनेको जहाँ भावना विचार व्यवहार सबै कुरा मिल्यो, त्यो मिलेको कुरालाई अगाडि बढाउने संगठन भनेको सहकारी संगठन हो। कार्यक्रममा बोल्दै जिल्ला सहकारी संघ सुर्खेतका अध्यक्ष अमृत विसीले सिद्धार्थ बहुद्देशीय सहकारी संस्था सहकारीको मूल्य मान्यता एवं उद्देश्य अनुरूप चलेको भन्दै जिल्लाकै उत्कृष्ट सहकारी भएको दावी गर्नुभयो। आगामी दिनहरूमा सिद्धार्थ बहुद्देशीय सहकारी संस्थालाई उत्पादनमुखी सहकारीका रूपमा विकास गर्न समेत आग्रह गर्नुभयो। सिद्धार्थ बहुद्देशीय सहकारी संस्थाले उत्पादन गरेको यो वस्तु हो भनेर बाहिर वस्तुको बाहिर लोगो सिद्धार्थ सहकारीको नाम लेखेको वस्तु यो सुर्खेत मात्र नभएर कर्णाली प्रदेशभरि छ्याप्छ्याप्ती कहिले यो फैलिने, यही कुरा मैले हेर्न चाहिँ बाँकी छ। त्यसो भएको हुनाले अब तपाईँहरूसँग कुनै आर्थिक समस्या छैन, अरबौँ रुपियाँ तपाईँहरूसँग जम्मा भएको छ, करोडौँ रुपियाँ तपाईँहरू नाफामा हुनुहुन्छ। अब तपाईँहरूले यो सुर्खेत जिल्लामा हामी तपाईँ हामी सबै बसेर एक खालको व्यवसाय, यस्तो व्यवसाय गरौँ जहाँ सयौँ युवाहरूले रोजगारी पाउने खालको व्यवसाय के गर्न सकिन्छ, देखिने खालको हेर्ने खालको देशभरिका सहकारीहरू आएर सुर्खेतमा गठन भएको सिद्धार्थ बहुद्देशीय सहकारी संस्थाले उत्पादन गरेको सहकारी संस्थाको व्यवसाय भनेर सबैले देख्ने खालको व्यवसाय के गर्न सकिन्छ, त्यो काम गर्न जरुरी छ। त्यसको लागि यो सञ्चालक समितिले योजना बनाउन अगाडि बढोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। त्यस्तै संस्थाका अध्यक्ष आशुराम सुमै मगरले संस्थाले एक वर्षमा 1,56,00,000,000 कारोबार गर्न सफल भएको भन्दै 3,67,94,500 शेयर पुँजी रहेको बताउनुभयो। अध्यक्ष सुमैले संस्थाले आगामी आर्थिक वर्षमा अन्य व्यावसायिक तथा आय आर्जनमूलक कार्यक्रम, व्यावसायिक समूह गठन र मातृभाषा तथा संस्कृति संरक्षण लगायतका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। संस्थाले बहुद्देशीय व्यवसाय अन्तर्गत च्याउ खेती र कुखुरा पालन व्यवसाय सञ्चालन गर्ने प्रस्ताव गरेको छ। अहिलेको प्रस्तावमा हाम्रो उद्देश्यमा मेल खाने सहकारी संस्थाहरूसँग मिलेर सदस्यहरूको उत्पादन र रोजगारी वृद्धि हुने खालका साझेदारी व्यवसाय गर्न प्रस्ताव गरिएको छ। सदस्यहरू स्वरोजगार हुने, रोजगारी वृद्धि हुने र आय स्तर वृद्धि गर्न सहयोग पुर्याउन सदस्यहरूको व्यवसाय अनुसारको समूह गठन गरी संस्थाले सदस्यहरूलाई तरकारी खेती, फलफुल खेती, मसला बाली, खाद्यान्न बाली र पशुपक्षी पालनको क्षेत्रमा व्यवसायीकरण गर्ने लक्ष्य राखिएको छ। यसको लागि सदस्यहरूलाई उत्पादन गर्न आवश्यक सिप, ज्ञान,
पुँजी प्रविधि मेसिनरी औजार र कच्चा पदार्थ सुपथ मूल्यमा उपलब्ध गराउने र सदस्यहरूको उत्पादन सङ्कलन गरी प्रशोधन गरी र सोझै बजारीकरण गरिनेछ। संस्थाले उत्कृष्ट कर्मचारी, उत्कृष्ट शेयर सदस्य, असल ऋणी, कक्षा आठ एसी र प्लस टूमा उत्कृष्ट नतिजा ल्याउने शेयर सदस्यका छोरा छोरीलाई समेत सम्मान गरेको थियो। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन आइतबार सम्पन्न हुने भएको छ। जम्मा 41 बैठक बसेको प्रदेश सभामा हालसम्म सरकारले 20 विधेयक दर्ता गरेको छ। प्रदेश सभामा कर्णाली प्रदेश सरकारले दर्ता गराएका 20 विधेयक मध्ये 15 विधेयक पारित गरेको छ भने सम्भवत 2 विधेयक आइतबार बस्ने अन्तिम बैठकले पारित गर्नेछ। बाँकी 3 विधेयक विभिन्न समितिमा पठाइएको छ। सभाले पारित गरेका विधेयक कर्णाली प्रदेश प्रमुख दुर्गाकेश्वर खनालले प्रमाणीकरण गरेको संसद सचिवालयका उपसचिव दिनेश नाथ भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली प्रदेश आर्थिक कार्यविधि विधेयक 2074 आर्थिक वर्ष 2074-75 सेवा र कार्यको लागि प्रदेश संचित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 लगायतका विधेयकहरू प्रमाणीकरण भएका छन्। यस्तै कर्णाली प्रदेश सरकारी विधेयक सामाजिक विकास समितिमा र कर्णाली प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक विधायन तथा प्रदेश मामिला समितिमा रहेको छ। आगामी कार्तिक 18 गते बस्ने प्रदेश सभाको दोस्रो अधिवेशनको अन्तिम बैठकमा प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक 2075 र कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी एन 2075 पारित हुने सम्भावना रहेको सभामुख राजबहादुर शाहीको भनाइ छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई सुन्दर बनाउन सरसफाई अभियानलाई निरन्तरता दिएको छ। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली शहरको रूपमा विकास गर्न विंग्स फाउन्डेशन सुर्खेतले थालेको क्लीन सुर्खेत, ग्रीन सुर्खेत अभियानलाई निरन्तरता दिएको हो। अभियानको 12 साता शनिबार वीरेन्द्रनगरको हटिया लाइनमा सरसफाई गर्नुका साथै स्थानीय नागरिकलाई सरसफाईका बारेमा सचेतना समेत गराइएको छ। कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली शहरको रूपमा विकास गर्नका लागि उक्त अभियानको थालनी गरिएको भन्दै विंग्स फाउन्डेशनका अध्यक्ष डाक्टर नवराज केसीले उक्त अभियान अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थी मार्फत क्रिएटिभ खालका कार्यक्रम गर्दै आएको बताउनुभयो। त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 6 वडा अध्यक्ष एवं क्लीन सुर्खेतका अभियन्ता मोती प्रसाद कडेलले वीरेन्द्रनगर वडा नम्बर 6 स्वच्छ र सफा वडाको रूपमा विकास गर्नका लागि वडा सरसफाई कार्यविधि 2075 तयार पार्न लागि भन्दै कार्यविधि लागू भए जथाभावी फोहोर फाल्नेलाई कडा दण्ड जरिवानाको व्यवस्था गरिएको बताउनुभयो। अब हामी 15 टोलका टोल अध्यक्षहरू र सम्बन्धित सरकारवाला सबैलाई राखेर हामीले कार्यविधि तयार गरेका छौँ। जसले बाटोमा फोहोर फाल्नुहुन्छ, घरबाट बाहिर ल्याएर फोहोर राख्नुहुन्छ, उहाँहरूलाई 500 देखि 5100 पहिलो जरिमाना छ। त्यो जरिमानामा उहाँहरू सहकार्य हुनुभन्दा अगाडि हामी सबैलाई टोल टोलमा गएर जानकारी गराएका छौँ। टोल टोलमा हामीले यो सरसफाई अभियानमा फोहोर बाहिर नफाल्नुहोस् भनेर उहाँहरूलाई सिकाएका छौँ। यदि त्यो कुरा पनि उहाँहरूले अटेर गर्नुभयो भने अब हाम्रो फोहोर बिल फोहोर मैला कार्यविधि अनुसार उहाँहरूलाई ऐन नियम बमोजिम हामीले भन्दा पनि स्वतै उहाँहरूको बाहिर फोहोर जसले राख्नुहुन्छ त्यो फोहोर बाहिर राखेको फोटोसहित हामीसँग प्रमाण हुन्छ। त्यो प्रमाणका आधारमा नगर प्रहरी कार्यालय गएर समातेर उहाँहरूलाई ल्याएर कारवाही गर्ने चाहिँ हाम्रो कार्यविधि बनेको छ। त्यस्तै क्लीन सुर्खेतका अर्का अभियन्ता फत्र फन्टारीले उक्त अभियानले मान्छेहरूको फोहोरी सोचलाई सफा गर्ने भन्दै फोहोरको थुप्रोलाई सफा गरी सुन्दर बगैँचा निर्माण गर्ने बताउनुभयो। उहाँले अभियानलाई निरन्तरता दिँदै 12 हप्तासम्म आएको भन्दै अभियान निकै प्रभावकारी भएको बताउनुभयो।
बाह्रौँ हप्तामा आइसक्यो सरसफाइ अभियान ग्रिन एन्ड क्लिन सुर्खेत भनेर हामीले अभियान चलाइरहेको छौँ। यो अभियान अन्तर्गत अहिले बाह्रौँ हप्तामा आउँदाखेरि जनसमुदायहरूले आफै जुन ठाउँमा हामी पुगेका छौँ त्यहाँको जनसमुदाय आफै आएर हामीहरूलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो वरिपरिको सरसफाइ आफै गरिराख्नु भएको छ। यो खुसीको कुरो हो। यो अभियानले सार्थकता पाइरहेको हामीले अनुभव गरेका छौँ। विभिन्न अभियान कर्मीहरूले यसमा साथ दिइराख्नु भएको छ। लाग्छ यो सरसफाइ अभियान निरन्तर रहिरह्यो भने धेरै मान्छेलाई एवेरनेस हुन्छ र एवेरनेसको पाटोले गर्दाखेरि एउटा स्वच्छ र सफा हुनुपर्छ भन्ने खालको अभियान यो सबैमा आफू स्वच्छ र सफा हुनुपर्छ आफ्नो घर वरिपरि सफा र स्वच्छ हुनुपर्छ भन्ने एउटा सार्थकता पाइरहेको हामीले अनुभव गरेका छौँ। उक्त अभियानमा संलग्न होराइजन एकाडेमीमा कक्षा आठमा अध्ययनरत विद्यार्थी सत्यम यादवले फोहोरले विभिन्न खालको रोग निम्ताउने भन्दै सम्पूर्ण नगरवासीलाई घर आँगन सफा राख्न आग्रह गर्नुभयो। हामी यहाँ सरसफाइ कार्यक्रम गरिरहेको छ। हाम्रो सरहरू पनि यहाँ पहिला हुनुभएको छ। हाम्रो सरहरूले भनेर हेर्नुहोस् हामी यहाँ प्लास्टिक बोतलहरू तपाईँले युज गर्नु छ यो नगर्नु छ अबदेखि त्यसले गर्दा यस्तो क्यान्सरको रोग हुनसक्छ तिनपट्टिदेखि बच्चा नआउने सङ्ख्या हुनसक्छ यो हार्ट एट्याक आउनसक्छ मान्छेलाई यसले गर्दा धेरैजनाहरू पनि गरेको छ स्किन डिजिज छाला सम्बन्धीको रोगहरू अहिले तिनीहरूको केही औषधि पनि छैन हेर्नुहोस् हामीले यहाँ के सामान गरेर सरसफाइ गर्छ अब हामी यो जारी गरिराख्छौँ अब यो सुकेतलाई पनि हामीले त्यो स्किन जस्तै बनाउनेछौँ। वीरेन्द्रनगर नगरपालिकाले गरेको एक अध्ययन अनुसार नगरभित्र एकै दिन 31 टन फोहोर उत्पादन हुने गरेको छ जसमा 57% कुहिने फोहोर उत्पादन हुने गर्दछ। अध्ययन अनुसार 31 टन फोहोर मध्ये झण्डै 43% नकुहिने फोहोर देखिएको छ। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समिति कर्णाली प्रदेश सरकार विरूद्ध थप कडा देखिएको छ। दशैं पूर्व 15 दिनभित्र आर्थिक वर्ष 2074-75 खर्च भएको बजेटको पूर्ण विवरण ल्याउन दिएको निर्देशन बमोजिम बुधबार बसेको बैठकमा सम्बन्धित मन्त्रालयले खर्चको विवरण बुझाएका थिए तर सरकारले उक्त विवरण प्रति समितिका सदस्यहरूको चित्त नबुझेका कारण समितिको अर्को बैठकले सरकारले दिएको विवरण बारे अध्ययन गर्न 3 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सांसद करवीर शाही सांसद गोपाल शर्मा र सांसद झोवा विक रहनु भएको छ। उपसमितिका अनुसार सरकारले पेश गरेको खर्च विवरणको पूर्ण रूपमा अध्ययन गरी 19 कार्तिकमा बस्ने बैठकमा उपसमितिले आफ्नो प्रतिवेदन बुझाउनेछ। उपसमितिले अध्ययन गरेर प्रतिवेदन बुझाएपछि मात्रै सरकारलाई थप निर्देशन दिने समितिका सदस्य गुलाबजङ शाहले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले तत्काल गत आर्थिक वर्षको बजेट कुन योजनामा कहिले र कति गयो भन्ने खुलाएर पठाउन निर्देशन दिएको छ। सरकारको समितिले दिएको निर्देशन अनुसार सबै विवरण उपलब्ध नगराएको खण्डमा सम्बन्धित योजना स्थलमै समिति जाने भएको हो। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा चियापान समारोह सम्पन्न। कर्णालीवासीलाई सुखी र खुसी बनाउन सरकार लागि परेको मुख्यमन्त्री शाहीको उद्घोष। सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेडको 17वीं वार्षिक साधारण सभा सम्पन्न। सहकारीलाई उत्पादनमुखी बनाउनु पर्नेमा मन्त्री केसीको जोड। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन अन्तिम चरणमा। प्रदेश सभाका 41 बैठकबाट 20 विधेयक दर्ता। क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानको 12 हप्ता सम्पन्न। अभियान प्रभावकारी भएको भन्दै 7 दिन नगरवासीलाई अभियन्ताहरूको आग्रह। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समिति सरकार विरूद्ध थप कडा बन्दै। सरकारले दिएको विवरणको अध्ययन गर्न उपसमिति गठन। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट
सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।